ल आयो कस्तो गाडी आयो भने काठमाडौँदेखि पोखरासम्मको लागि तहल्का ट्राभल छ आउनु सजिलोमा देखाउँछु होइन कतिको लग्जरियस गाडी छ भनेर। अब यो गाडी हेर्नु पर्दाखेरि नयाँ आएको गाडी हो भनेपछि तपाईँले 2x1 को सोफा सिट पाउनुहुन्छ है। टक्कसँग तपाईँले सोफामा दुईजना हुनुहुन्छ भने हजुरको लागि डबल सिट होइन, एक्लै हुनुहुन्छ हजुरको लागि सिङ्गल सिटमा मजाले बसेर यात्रा गर्न सक्नुहुन्छ भनेपछि तपाईँले टक्कसँग बस्नुहोस् होइन। अब सिटले मजाले यसरी फोल्डिङ गर्न पाइहाल्नुहुन्छ भनेपछि तपाईँले एसीको भए मजाले यहाँ फेसमै आउँछ भनेपछि डबल डबल एसीको पोर्ट पाउनुहुन्छ होइन। टक्कसँग रिडिङ लाइटदेखि लिएर चार्जिङ पोर्ट पनि तपाईँले सिटको तल दिएको छ भनेपछि यहाँदेखि मोबाइल चार्ज गर्न सक्नुहुन्छ होइन। अब छेउमा झ्यालदेखि लिएर होइन तपाईँलाई फ्यान होइन सबै कुराको बन्दोबस्त छ भने यो गाडी भनेको तहल्काको स्लिपर भएको गाडी हो। आउनु सल्लाह देखाउनु होइन, यो नाइटमा जाने गाडी हो भनेपछि तपाईँसँग स्लिपर पनि पाउनुहुन्छ है। अब स्लिपरमा हेर्नु पर्दाखेरि तपाईँले टक्कसँग होइन सिङ्गल स्लिपरदेखि लिएर डबल स्लिपरको पनि बन्दोबस्त छ होइन। जसमा तपाईँले टक्कसँग यसरी क्याबिन लगाउन सक्नुहुन्छ भनेपछि तपाईँले प्राइभेसीमा मजाले जान सक्नुहुन्छ है। अब हजुर एक्लै हुनुहुन्छ भने हजुरको एक्लैको लागि पनि स्लिपर छ भनेपछि त्यसमा पनि केबिनको बन्दोबस्त छ भनेपछि तपाईँ डबल स्लिपरमा पनि केबिनको बन्दोबस्त छ होइन। सो आजै गएर घुमाइको यात्रा गर्नुहोस्, त्यहाँबाट आफ्नो सिटलाई सुरक्षित गरेर काठमाडौँदेखि पोखरा र पोखरादेखि काठमाडौँको यात्रालाई आरामदायी बनाउन सक्नुहुन्छ भनेपछि अब यो 2x1 गाडी हुँदाहुँदै पनि यसको टिकटको प्राइस मात्र 1300 रुपियाँ छ होइन। टक्कसँग बुकिङ गर्नुहोस्, घुमाइको एपबाट डिस्काउन्टेड प्राइसमा टिकट राखिरहेको छ भनेपछि आज डाउनलोड गर्नुहोस् घुमाइको एप र सिटलाई सुरक्षित गरेर यात्रा गर्नुहोस् काठमाडौँदेखि पोखरा र पोखरादेखि काठमाडौँ। धन्यवाद।